नमस्कार, यो हो बालसंसार.com किशोर आवाज। तपाईहरु समक्ष छु म कार्यक्रम प्रस्तोता सबिता मैनाली। यस कार्यक्रमले बालबालिका, किशोर किशोरी र युवाहरूका सोच र दृष्टिकोणलाई उजागर गर्ने जमर्को गरेको छ। के चाहन्छ त अहिलेका पुस्ता, भविष्यका कस्ता योजना बनाउँदैछ त। विगतका श्रृङ्खला चाहिँ आज पनि हाम्रो स्टुडियोमा अतिथिहरू आइसक्नु भएको छ। अब ढिला नगरी सुरु गरौँ अतिथि परिचय। आजको यस श्रृङ्खलामा अतिथिका रूपमा आउनु भएको छ अनुशिला बस्नेत। अर्की अतिथि हुनुहुन्छ एलिसा भुसाल। एलिसा र अनुशिला, तपाईं दुवैजनालाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। थ्यांक यू, धन्यवाद। मैले चाहिँ अनुशिलाबाटै सुरु गरेँ। तपाईको चाहिँ अब हाल खबर चाहिँ के छ, के कस्ता कुरामा चाहिँ व्यस्त हुनुहुन्छ? हजुर, अहिले म ब्याचलर पर्स्यु गर्दैछु। बीएससी सीएसआईटी 3rd सेममा पढिरहेको छु। अनि यही आफ्नो कोर्स रिलेटेड नै प्रोजेक्टहरू कलेजमा भएको त्यही रिलेटेड कामहरूमा इन्भल्भ छु अहिलेको लागि। कुन कलेज भन्नुभयो? टेक्सास इन्टरनेसनल कलेज। तपाईको चाहिँ ठाउँ कुन हो, जन्मथलो एकचोटि बताइदिनु त, कहाँबाट आउनुभयो त यहाँसम्म? म चाहिँ मेरो जन्मथलो चाहिँ अर्घाखाँची जिल्ला हो। हालचाल चाहिँ म यता पैयाटार बसिरहेको छु। अनि कलेज त त्यही टेक्सास कलेज भइहाल्यो, चाबेल मित्र पार्कमै। सो अहिले चाहिँ हाम्रो बोर्ड एक्जाम पनि आउँदैछ, त्यही भएर त्यसकै प्रिपरेसनको लागि भनौँ, असाइनमेन्ट्सहरू भनौँ, त्यसकै लागि नै त्यसरी नै गरेरै दिन बितिरहेको छ अहिले। अनुशिला चाहिँ तपाईँको काठमाडौँ नै जन्म हो कि जन्मथलो? हजुर, मेरो जन्म चाहिँ काठमाडौँ नै हो, तर अब घर चाहिँ मोरङ। मोरङ कुन ठाउँ? मोरङ विराटनगर। अनुशिलाको चाहिँ +2 कहाँबाट गर्नु तपाईले? मैले +2 चाहिँ टेक्सास इन्टरनेसनल कलेजबाटै गरेको हो, साइन्स फ्याकल्टीबाट। जस्तै एलिसा? मैले चाहिँ काठमाडौँ मोडल कलेज यहाँ केएमसी बागबजारबाट गरेको। मैले नि साइन्सै लिएको हो, तर म चाहिँ बायोलोजी ब्याकग्राउन्डबाट हो। बायोलोजीबाट चाहिँ +2 सिध्याउनु भयो अनि ब्याचलरमा चाहिँ आइटीमा जानुभयो हैन त? किन चेन्ज गर्नुभयो? खासमा साइन्स लिएपछि चाहिँ जुन पनि फिल्डतिर जान मिल्ने भनेरै सुरुमै साइन्स लिएको हो। अनि +2 मा चाहिँ अलिकति आफ्नो के गर्न खोजेको हो भनेर चाहिँ मैले आफूलाई नै के गर्न खोजेको हो, ठ्याक्कै यो नै गर्न खोजेको हो भनेर चाहिँ मलाई थाहा भइसकेको थिएन। अनि यसो बुझ्दाखेरि हेर्दाखेरि अब आजको त जमाना नै आइटीको जमाना भनेपछि अनि आइटीतिरै राम्रो हुन्छ, राम्रो गरौँ न, पढ्दै जाउँ, सिक्दै जाउँ भनेरै यो विषय चुज गरेको। जस्तै अनुशिलाले चाहिँ यो आइटीलाई चाहिँ कसरी आफ्नो भविष्यको चाहिँ एउटा पेसाको रूपमा चाहिँ यसलाई अगाडि लिएर पढ्ने योजना बनाउनु भएको छ? अहिले चाहिँ पुरा दुनियाँ नै आइटी भइसकेको छ क्या। हाम्रो बेसिक लाइफमा जे भइरहेछ, जीवनको सानोदेखि एकदम ठुलो ठुलो कुरा नै आइटीले एकदमै नै इन्फ्लुएन्स गरेको छ हैन। हामी जताततै जान्छौँ त्यहाँ आइटी देखिरहेछ। अब जब कि यो आइटी भन्ने इन्डस्ट्री भनौँ न हैन, इन्डस्ट्री नै एकदम ठुलो छ भने त त्यहाँ त त्यही अनुसारको माग हुन्छ, त्यही अनुसार मान्छेहरूको पनि त रिक्वायरमेन्ट हुन्छ भनौँ न। अनि त्यही भएर त्यही कारणले चाहिँ आइटीमा एउटा स्कोप छ भन्ने हिसाबले, त्यही भएर आइटीमा। अब यसलाई चाहिँ एलिसाले अलिकति प्रश्न पारिदिनुहुन्छ कि जस्तो लाग्यो कि मलाई। जस्तो आइटी लिएर पढ्दाखेरि चाहिँ कतिपय ब्याचलरै गरिरहेका अथवा +2 मा चाहिँ कम्प्युटर लिएर ब्याचलरमा चाहिँ आइटी पढ्छु भनेर चाहिँ सोच बनाएका हुनुहुन्छ नि विद्यार्थीहरू, उहाँलाई चाहिँ आइटीको स्कोप चाहिँ केमा छ होला र कुन कुन क्षेत्रमा चाहिँ हामीले आइटी पढिसके पछाडि एउटा काम गर्न सक्छौँ त पछि? अहिले झ्याप्प आइटी सुन्दा बित्तिकै चाहिँ मान्छेहरूमा के छ भन्दाखेरि कोडिङ, हजुर हैन, सफ्टवेयर डेभलपमेन्ट एन्ड देन मात्र छ। तर आइटी भनेको चाहिँ त्यतिमा मात्र सीमित छैन। यसमा चाहिँ कोडिङ र नन कोडिङ भन्ने पार्ट सुरुमै छुट्याएको हुन्छ हैन। कोडिङभित्र पनि अन्य छन्, फ्रन्ट एन्ड डेभलपर, ब्याक एन्ड डेभलपर, फुल स्ट्याक भयो हैन। अनि यता नन कोडिङतिर पनि बिजनेस एनालिस्ट, क्वालिटी एनालिस्ट, अश्योरेन्स गर्नेहरूको। सो यसमा चाहिँ आइटी भनेर नट ओन्ली कोडिङ कि यसबाहेक पनि धेरै कुराहरू छ। अनि डेटा साइन्सहरू पनि आइटीकै उतिरबाट अगाडि बढ्न सकिन्छ हैन। सो मैले चाहिँ के बुझेको छु भन्दाखेरि अहिले चाहिँ धेरै मान्छेहरूले चाहिँ आइटीलाई चाहिँ एकदम कोडिङमा मात्र सीमित गरेका छन्, तर बुझ्दै जाँदाखेरि चाहिँ त्यति मात्र होइन भन्न चाहन्छु। अब यसलाई चाहिँ अनुशिलाले चाहिँ अलिकति अझै प्रश्न पारिदिनुहुन्छ जस्तो लाग्यो। कुन कुन क्षेत्र भनेर चाहिँ ठ्याक्कै हामीले चाहिँ आइटी विषय लिएर गइसकेपछि म चाहिँ यसमा काम गर्छु भन्ने खालको हुन्छ नि, त्यो यसका चाहिँ हामीले कुन कुन क्षेत्रमा चाहिँ जान सक्छौँ त आइटी विषय लिएर अगाडि बढिसकेपछि? ल, सुरुमा आइटी भन्ने बित्तिकै चाहिँ एलिसाले भने जस्तै हैन, सुरुमा कोडिङ भन्ने आउँछ हैन। कोडिङ, अब सुरुमा सफ्टवेयर, मोबाइल एप्लिकेसन, गेमिङहरू सबै आइटी रिलेटेड भयो है। त्यो अब मान्छेको एकदमै चाहिने नै नभए पनि अब
त्यो बिना अब मान्छेको बाँच्नै नसक्ने जस्तो पनि भइसक्यो क्या, किनभने सबै कुरा डिजिटलाइज भइरहेको छ नि त अहिले त। अनि त्यो आइटी भनेपछि त्यो मिडिया डिजिटलाइजेसन त्यो त भइ नै हाल्यो होइन। त्यसपछि अर्को त्यहीबाट जाँदाखेरि एउटा साइबर सेक्युरिटी, साइबर ल भन्ने कुरा हुन्छ है। अब हामीले सोसियल मिडियाहरू चलाउँछौँ, तर सोसियल मिडियामा पनि त एउटा स्पेसिफिक एउटा रुल्सहरू हामीले फलो गर्नुपर्छ, तर त्यो सबै रुल मान्छेहरूले फलो गर्नु हुँदैन होइन। त्यहाँ रुल फलो नगरेपछि त्यहाँ केही त्यो डिस्टर्ब भएपछि त्यहाँ साइबर लहरू आउँछ, त्यो एउटा नियम बनाउनको लागि होइन, त्यस्तोमा भइहाल्यो। अनि त्यसपछि त्यो बाहेक चाहिँ त्यसपछि उहाँले भन्नुभयो जस्तै डेटा साइन्सहरू भन्ने भयो, डेटा साइन्स अनि एआई। अहिले त आर्टिफिसियल इन्टेलिजेन्स त एकदमै नै युज भइरहेछ नि त होइन मान्छेको डे टु डे लाइफमा। इनफ्याक्ट हामीले घरमा युज गर्ने अब आजकल त असाइनमेन्टहरू गर्न नि धेरै हेल्प भएको छ, तर त्यो बाहेक पनि मेडिकल फिल्डहरूमा गए पनि, रेस्टुरेन्टहरूमा होइन, ब्याङ्कहरूमा पनि आजकल आर्टिफिसियल इन्टेलिजेन्स अनि त्यसपछि रोबोटहरूले पनि के गर्ने भन्ने कुरा आएको छ नि त। सो सबै नै धेरै नै कुराहरू, अब सबै नै त नभनौँ तर धेरै कुरा नै आइटीले चाहिँ छोएको छ कि। मानव समुदाय संलग्न भएको हरेक क्षेत्रमा चाहिँ आइटीको आवश्यकता पर्छ र ती सबै क्षेत्रमा चाहिँ आइटीको स्कोप छ भनेर चाहिँ अनुशिलाले चाहिँ भन्न खोज्नुभयो होइन त। त्यस्तै अब एलिसाले चाहिँ अहिले ब्याचलर गरिराख्नु भएको छ होइन। अहिले चाहिँ कस्तो छ भने बच्चाहरू +2 पनि होइन, एसएलसी दिनुभन्दा अगाडि नै माइन्ड मेकअप गरेर बस्नुभएको हुन्छ क्या। कतिपय बच्चाहरू चाहिँ +2 सिद्ध्याउने बित्तिकै विदेशको लागि ट्राई गर्ने भनेर चाहिँ बसिराख्नु भएको हुन्छ। अब त्यस्तो माहौलमा तपाईँ चाहिँ अब ब्याचलर पढिराख्नु भएको छ भनेपछि त्यो एउटा ट्रेन्डले चाहिँ तपाईँहरूलाई छोएको छैन, हामीले चाहिँ विदेश जानुपर्छ भन्ने खालको एउटा ट्रेन्डले? अब हामी पनि त्यही +2 गरेरै आएका हौँ भनेपछि ढुक्कै एकचोटि त छोएकै हो होइन। सो मैले पनि सोच्न चाहिँ सोचेको हो एकचोटि विदेश जाउँ, ट्राई गरौँ एन्ड देन भनेर। तर विदेशै किन जस्तो पनि हुने, कुनै एउटा दिमागले चाहिँ विदेशै जाउँ न त भन्ने जस्तो हुने, अनि अर्कोतिरबाट सोच्दाखेरि विदेशै किन, यही गरेर हेरौँ न, सबैजना गएका छन्, मैले यहीँ बसेर प्रयास गरौँ न होइन, कतिको हुँदो रहेछ। अनि आइटी भनेपछि त विदेशकै प्रोजेक्ट पनि ल्याएर गर्न मिल्यो, हामी नै विदेशै गएर कामै गर्नुपर्छ भन्ने पनि छैन। आइटी भनेपछि यहीँ बसी म विदेशकै प्रोजेक्ट गर्छु भन्न पनि मिल्यो। त्यही भएर चाहिँ ट्रेन्डले चाहिँ छोएको चाहिँ हो एकचोटि, तर जाँदै चाहिँ अब गइएन, त्यही भनौँ यतै बसेरै केही गरौँ न त आइटी क्षेत्रमै भनेरै बस्यौँ। अनुशिलाको चाहिँ पनि अलिकति आफ्नो अनुभव चाहिँ त्यो +2 ताका चाहिँ मलाई पनि अब विदेश जानु पाए हुन्थ्यो भन्ने खालको आइडिया एकदमै आयो। मेरो चाहिँ झन् कस्तो भयो भन्दाखेरि मैले +2 अनि त्यसपछि स्कुलमा पढेको जति साथीहरू छ सबैजना विदेश गए, अनि म मात्र चाहिँ किन यहाँ बस्नु भनेर मलाई पनि त्यो हिसाबले चाहिँ छोयो क्या। म गएर केही गर्छु भन्दा नि मेरो सबैजना गए हुन्छ नि, साथीहरूबाट इन्फ्लुएन्स भए भनौँ न। अनि तर अब यसमा चाहिँ थमथमाउन भनौँ न होइन, आफ्नो मनलाई थमथमाउन मेरो फ्यामिलीको धेरै ठुलो रोल छ होइन। किनभने विदेश भनेको त केहीको खानी होइन नि त, आफूले स्ट्रगल त जहाँ पनि गर्नुपर्छ, आफूले मेहनत गर्नुपर्ने हो जता पनि होइन। त्यो मेहनत यही गर, बरु पछि जाऊ, पछि आफ्नो राम्रो अपर्च्युनिटी आएपछि। ब्याचलरमा त खासमै भन्दाखेरि मान्छे त अलिकति सानै हुन्छ नि त, भर्खर त टिनेज सकिन आँटेको हुन्छ, सकेको पनि हुँदैन है। अनि अहिले नै किन यत्रो गर्नु पर्यो, अहिले त एटलिस्ट ब्याचलर यहाँ गऱ्यो भने त आफ्नो फ्यामिली भइन्छ होइन। मेन आफ्नो फ्यामिली भएपछि फ्यामिली सपोर्ट, आफ्नो देश भनेपछि त आफ्नो बाहिर गएर अरूको देशमा कहिले पनि आफ्नो त फिल हुँदैन नि त, बाहिर आफ्नो देश भने आफै भयो होइन। त्यो कारणले चाहिँ ब्याचलर यही गर्छु। अब जबसम्म आफूले मेहनत गर्दै जाने हो, आफ्नो राम्रो भउन्जेलसम्म यही बसिन्छ। जस्तो +2 सम्म चाहिँ बच्चाहरू सानै पनि हुन्छन्, एउटा म्याच्योर भइसकेका पनि हुँदैनन्, आमा बुवाकै निगरानीमा हुन्छन्। कतिपय +2 का विद्यार्थीहरू त के अरे आमा बुवाले नै खाना बनाएर खुवाएर पठाउनु पर्ने पनि हुन्छ क्या। अनि एकैचोटि भन्दा ब्याचलर सिद्ध्याएपछि विचार गरौँला, त्यति बेलासम्म परिपक्व पनि भइसक्नु भएको हुन्छ होइन। अब यो चाहिँ हाम्रो विषय सम्बन्धित भयो होइन। त्योदेखि बाहिर अब जहिले पनि पढाइकै मात्रै प्रेसर भइरहेको हुन्छ। अब आज यहाँ आएर पनि कति पढाइकै मात्रै कुरा गर्ने होइन। एलिसालाई चाहिँ पढाइदेखि बाहेक तपाईँलाई चाहिँ अरू केमा के गर्नु मन लाग्छ? मलाई पढाइदेखि बाहेक चाहिँ अब डान्सिङ, सिङ्गिङ होइन, नाचगानतिर एकदमै धेरै नै इन्ट्रेस्ट छ। अनि किताब पनि पढ्छु म कुनै बेला, अब यसो फ्री टाइममा बाहिरी किताबहरू, आफ्नो एकाडेमिक्स बाहेकको किताबहरू पनि कुनै पढेको छु, पढ्न इच्छा पनि गर्छु। म चाहिँ अहिले चाहिँ एउटा भागवत गीता किताब एकदमै चर्चामा आइरहेको, त्यो पनि पढिरहेको छु।
सो त्यही हो, पढाइ बाहेक त नाचगानतिरै। एक दुईवटा किताबको नाम भन्न सक्नुहुन्छ तपाईँले पढ्नुभएको? किताब चाहिँ मैले हालचालै चाहिँ अहिले यो श्रीमद् भागवत गीता भनेर पढिरहेको छु। यसभन्दा अगाडि चाहिँ मैले एउटा सेतो धरती भन्ने किताब पढेको थिएँ, एकदम राम्रो लागेको थियो। हजुर, उपन्यास नेपाली नै लेखकले लेख्नुभएको थियो। सो अहिले हालचालैको चाहिँ त्यही नै पढिरहेको छु अनि अहिले चाहिँ त्यही गीता नै पढिरहेको छु। त्यस्तै अनुशीलालाई चाहिँ तपाईँलाई पढाइदेखि बाहेक चाहिँ अरू के कस्ता क्रियाकलापमा रुचि छ? मलाई पढाइदेखि बाहेक चाहिँ गीत गाउन रुचि छ। गीत गाउन सँगसँगै अलिअलि गिटार युकुलेलेहरू पनि बजाउन प्रयास गर्छु। अनि त्यो बाहेक चाहिँ पब्लिक स्पिकिङ भनेर एउटा प्लेटफर्म छ होइन, स्मार्ट क्लब भन्ने। अनि त्यहाँ चाहिँ म विगतको 3 वर्षदेखि नै इन्गेज थिएँ। बिचमा क्लब कोअर्डिनेटर र एक्सटेन्डेड सिसिटीको रूपमा पनि काम गरेको थिएँ। सो पब्लिक स्पिकिङले चाहिँ मलाई धेरै नै मद्दत गरेको छ होइन, किनभने मान्छेहरूको बाहिर बोल्न डर हुन्छ नि त। सो मान्छेहरूसँग भेट्ने, मान्छेहरूसँग बुझ्ने, नेटवर्किङ बढाउने, कनेक्ट गर्न, यिनीहरू नै हो मेरो। जस्तै एलिसाले अहिले चाहिँ अब जस्तो आइटीको स्टुडेन्टलाई त अब हाम्रो मोबाइल ल्यापटपहरू त सामान्य कुरा हो, त चलाउनै पर्छ किनभने सबै त्यसैमा छ होइन। जस्तो तपाईँले मोबाइल चलाइराख्दाखेरि चाहिँ कुन चाहिँ एप्लिकेसन चाहिँ बढी चलाउनुहुन्छ? सो मैले चाहिँ अहिले फोन हेर्दाखेरि चाहिँ धेरै नै, अहिले भर्खरै पनि हेर्दाखेरि पनि इन्स्टाग्राम, फेसबुक, टिकटकहरू नै धेरै हेरिरहेको छु। पढाइको कुराहरू पनि हेरिन्छ, तर जति बेला पनि पढाइको कुरा चाहिँ हेरिँदैन होइन। अहिले चाहिँ धेरै एप्लिकेसन चलाएको भनेको चाहिँ इन्स्टाग्राम। अनुशीला? म पनि इन्स्टाग्राम नै धेरै चलाउँछु, तर त्यो बाहेक चाहिँ अब इन्स्टाग्राम त अलिकति इन्टरटेनमेन्ट पर्पोजको लागि पनि भयो, तर अलिक करियर वाइज पनि अलिअलि हेरिन्छ नि त फोन। त्यति बेला चाहिँ लिङ्क्डइनहरू अनि डिस्कर्डहरू, हाम्रो अब प्रोजेक्टहरूको सबै त्यही रिलेटेड त्यही एपमा हुन्छ। अनि इन्स्टाग्राम, लिङ्क्डइन र डिस्कर्ड। अनि अहिले त टिकटकको एकदमै जमाना छ, टिकटकमा कति सक्रिय हुनुहुन्छ? टिकटक चाहिँ म हेर्न चाहिँ हेर्छु, आफै आफ्नो चाहिँ खासै त्यस्तो बनाएको छुइनँ, तर साथीहरूसँग अब भेट्दाखेरि रमाइलो गरौँ, एउटा यादहरू बनाउने पनि भनिन्छ नि, यादहरू बनाउनको लागि चाहिँ सबैजना भयो भने कहिलेकाहीँ बनाउँछौँ। अनि एलिसाले चाहिँ? यो टिकटक चाहिँ मेरो चाहिँ एकदम मामु पनि एकदम इन्ट्रेस्ट हुनुहुन्छ होइन टिकटकको लागि। त्यही भएर घरमा पनि बनाइन्छ रमाइलो गर्नको लागि, स्कुलमा साथीहरूसँगै बनाइन्छ, उसँग पनि कति बनाएको छौँ। सो धेरै नै युज हुन्छ टिकटक त अहिले। एलिसालाई चाहिँ यो चाहिँ इन्स्टा चलाउनु भयो मोबाइलमा, टिकटक पनि चलाउनु भयो, पढाइ पनि भयो, यो सँगसँगै आफूलाई लगिराख्नु भएको छ होइन। योदेखि बाहेक चाहिँ तपाईँलाई अहिलेसम्म, यो त हाम्रो यस्तै अनुभवहरू सेयर गर्ने ठाउँ नै हो नि त, तपाईँ अहिलेसम्म सबैभन्दा बढी खुसी हुनुभएको तपाईँको खुसीको क्षण चाहिँ सेयर गर्नु नि त हामीसँग। म धेरै ठाउँहरूमा खुसी भइरहेको छु, तर अहिले हालसालैको चाहिँ मलाई ठ्याक्क दिमागमा आएको चाहिँ हामी कलेजबाट भर्खरै यही 1 महिना अगाडि, सायद 1 महिना अगाडि चाहिँ टुर गएको थियौँ मुस्ताङ, पोखरा हुँदै है। त्यति बेला चाहिँ मलाई खुसी भन्दा पनि म कहिले त्यति बेला चाहिँ म स्याड भएको, म दुःखी भएको चाहिँ मलाई याद छैन। म त्यो 6 दिनको लागि टुर थियो, म एकदमै खुसी थिएँ, एकदमै रमाइलो भएको थियो साथीहरूसँग होइन। पढाइभन्दा अलिकति टाढा, अरूहरू पढाइ बाहेक पनि धेरै स्ट्रेसहरूबाट टाढा एकदम घुम्ने फिर्ने। सो अहिलेको लागि भन्दा चाहिँ त्यही नै छ। त्यस्तै अनुशीलाले? म पनि त्यो टुरमा थिएँ, एकदमै नै रमाइलो भयो। त्यो एकदमै अब साथीहरूसँग ब्याचलरको बेला होइन, पढाइको बिचमा काहीँ गेट अवे टाइपको भयो नि त, सबै कुराबाट एकदम रिल्याक्स्ड, एकदमै नै त्यही हो अहिले हालसालै चाहिँ भएको। एलिसाले चाहिँ तपाईँको अहिलेसम्मको जीवन यात्रामा चाहिँ एकदमै आफूलाई हुन्छ नि तनाव आइरहेको क्षण चाहिँ को रूपमा चाहिँ कुन समयलाई सम्झिनुहुन्छ? तनाव आइरहेको छ, अब त्यस्तो ठुलो तनाव त आइरहेको छैन होइन अहिलेसम्म जीवनमा। तर एक्जामहरू हुँदाखेरि, सानसानो तनावकै कुरा गर्दाखेरि पनि एक्जामहरू हुँदाखेरि अलिकति स्ट्रेस हुने हेनतेनको कुराहरू भयो। अनि त्यही हो, अहिले त खासै तनावको विषयमा आएन दिमाग। अनि अनुशीलाले चाहिँ अनुशीलाले पनि भनिदिनु त, तपाईँले चाहिँ हुन्छ नि कुनै टेन्सन आफूलाई चाहिँ आइरहेको आफ्नो जीवनमा? अब सामान्य टेन्सनहरू त भइ नै हाल्छ होइन, तर जब मैले +2 सकेपछि ब्याचलर जोइन गर्ने बेलामा मैले कलेजमै एउटा इन्टर्नसिप गरिरहेको थिएँ होइन। अनि त्यो चाहिँ ब्याचलर सुरु हुनुभन्दा अगाडि थियो। अनि गर्दै जाँदाखेरि चाहिँ मैले फर्स्ट सेमेस्टरमा थिएँ, ब्याचलरमा नि गर्दै गएँ कि। अब त्यति बेला चाहिँ के भयो भन्दाखेरि मेरो पढाइ पनि गइरहेको थियो होइन।
अनि पढाइ गइरहेको थियो, काम पनि गरिरहेको थिएँ। कस्तो भयो भन्दाखेरि चाहिँ 6 बजेदेखि 12 बजेसम्म पढ, 12 बजेदेखि 5-6 बजेसम्म काम गर होइन। अब भर्खर ब्याचलर जोइन गरेको होइन। अब मलाई चाहिँ वर्क स्टडी ब्यालेन्स गर्न आएन के कसरी हुन्छ। अब मैले बुझ्दै बुझेन। अनि त्यति बेला चाहिँ अब आफ्नो होमवर्कहरू गर्न टाइम नहुने, असाइनमेन्ट आफ्नो पढाइमा ध्यान अब गएन त्यति मजाले होइन। त्यति बेला चाहिँ म कसरी यो सबै ब्यालेन्स कसरी म्यानेज गर्नु भनेर त्यो एउटा क्षण चाहिँ एकदमै नै स्ट्रेसफुल भएको थियो त्यति बेला। पेसालाई चाहिँ तपाईँलाई आफ्नो जीवनमा आफ्नो स्टडीमा भनौँ अथवा कुनै पनि तपाईँलाई चाहिँ एउटा उमेरगत तनाव त सबैलाई भइहाल्छ क्या, त्यस्तोमा चाहिँ साथीहरूबाट कस्तो सपोर्ट पाउनु भएको छ? सो थ्याङ्कफुल्ली चाहिँ मैले अझैसम्म बनाएको साथीहरू चाहिँ एकदमै राम्रो, एकदमै सपोर्टिभ साथीहरू छ होइन। मतलब मलाई सानो केही दुःख भयो भने पनि म एकदमै मजाले नै सेयर गर्न सक्छु। म जज हुँदिनँ ऊबाट जस्तो भएर होइन। मेरो धेरै साथीहरू छन्, स्कुलको साथीहरू पनि, धेरै त होइन जे होस् साथीहरू छन् आफ्नो कुराहरू सेयर गर्ने। अनुशीला नै भयो मेरो एकदम मिल्ने साथी पनि हो। र उसलाई केही कुराको स्ट्रेसहरू भन्यो भने पनि उसले त्यसलाई एकदम झिझक नमानी होइन, मलाई एकदम सम्झाउने, एकदम बुझाउने होइन, यस्तो भएन भने यस्तो गरेर ट्राई गर न त भन्ने छ। सो आइ एम भेरी थ्याङ्कफुल। त्यहाँ अनुशीलाले अब साथीलाई सम्झिँदाखेरि चाहिँ आफूलाई एउटा अलिकति राम्रो तरिकाले हरेक कुरामा अगाडि बढाउनलाई साथीहरूले कसरी सहयोग गरेको सम्झिनुहुन्छ? एकदमै नै हेल्प भएको छ होइन। अब कस्तो भयो भन्दाखेरि चाहिँ साथीहरू अब डिफ्रेन्ट, आफ्नो स्कुलको एउटा साथी, कलेजको +2 पढ्दाखेरिको एउटा साथी, अहिले ब्याचलर पढ्दाखेरिको एउटा साथी होइन। अब आफू पनि कसरी चिनिने भयो भन्दाखेरि स्कुल पढ्दाखेरिको म र अहिले ब्याचलर पढ्दाखेरिको ममा त अलिकति भिन्नता छ नि त होइन। एउटै मान्छे भए पनि आफ्नो बानी बेहोराहरूमा त अलिकति फरक हुन्छ नि त। हजुर, परिवर्तन आउँछ। सो मेरो स्कुलको साथीहरूले एउटा अनुशीलालाई चिन्छ, +2हरूकोले अर्को चिन्छ, ब्याचलरहरूको अर्को चिन्छ। तिनैजनाले एकदम तिनटै अब ग्रुप समूहले एकदमै नै मजाले बुझ्ने, एकदमै नै सजेस्ट गर्ने होइन। केही आफ्नो अब कहिलेकाहीँ मनले सही के हो गलत के हो छुटाउन नसक्दा पनि के हो यस्तो गर यस्तो नगर भनेर सुझाउने। त्यस्तो भएर एकदमै नै धन्य छु सबै साथीहरूलाई। राम्रो साथी पाउनु। हजुर। एलिसालाई चाहिँ जस्तो सङ्गत गुनाको फल भन्ने एउटा उखान छ क्या नेपालीमा। वास्तवमा चाहिँ गलत सङ्गतले चाहिँ बिगार्ने अथवा सही सङ्गतले सपार्ने हो कि होइन, कस्तो लाग्छ तपाईँलाई? यो सङ्गत गुनाको फल भन्ने नेपाली उखान चाहिँ कतिको सत्य होला? मलाई चाहिँ के लाग्छ भन्दाखेरि यदि कोही मान्छेसँग दिनभरि बिताइरहेको छ समय, दिनको सबैभन्दा बढी समय चाहिँ त्यही मान्छेसँग बिताएछ भनेपछि पुरै नभए पनि केही न केही फरक चाहिँ पार्छ। अब आफ्नो सङ्गत राम्रो छ भने कुनै न कुनै हिसाबमा चाहिँ आफू पनि राम्रो भइन्छ कि त्यो आफूमा चेन्ज पनि देख्न सकिन्छ होइन। अब त्यही भएर मलाई चाहिँ एकदम सङ्गत गुनाको फल चाहिँ यो उखान चाहिँ एकदमै ठिक पनि लाग्छ। अब मान्छेहरूले भन्छन् आफूमा कन्ट्रोल भइहाल्यो नि त्यो सङ्गतै अनुसार जानुपर्छ र जस्तो हुन्छ। तर एउटै मान्छेलाई देखेको छ, त्यही मान्छेसँग घुमेको छ, घुलमिल गरेको छ, खाना खाएको छ, सँगै बसिरहेको छ भनेपछि त्यसले कतै न कतै चाहिँ अफेक्ट चाहिँ पार्छ, असर परिहाल्छ होइन। एकदमै। जस्तो अहिलेको जेनेरेसनलाई चाहिँ अलिकति हामी चाहिँ अहिले हाम्रो जस्तो पुस्ताले चाहिँ अहिलेको जेनेरेसनलाई एकदमै उनीहरूको चाहिँ लाइफ राम्रो छ, सबै चाहिँ अभिभावकहरूले चाहिँ पुऱ्याइदिइराखेको छ, पढाइदेखि बाहेक अरू केही पनि छैन भन्ने खालको त्यसरी हेर्छौँ कि हामीले। अनि तर अहिले सबैभन्दा बढी मेन्टल हेल्थ इस्युजहरू आएको चाहिँ अहिलेको नयाँ पुस्ताको छ के। अनि यो चाहिँ जस्तो तपाईँलाई चाहिँ के लाग्छ त अहिलेको जेनेरेसनले मानसिक दबाब चाहिँ कसरी चाहिँ एउटा आफूलाई चाहिँ एउटा मानसिक दबाब परेको चाहिँ एउटा महसुस गर्छ र चाहिँ एउटा मेन्टल हेल्थ इस्युजहरू चाहिँ बढिरहेका छन् जस्तो लाग्छ? सो एउटा कुनै पनि विद्यार्थी भनौँ वा मान्छे भनौँ होइन, बच्चै भनौँ, उसले एउटा घरतिरको पार्ट र एउटा स्कुलतिरको पार्ट हेरेको हुन्छ र स्कुलतिर पनि आफ्नो टिचरहरूसँग खुल्न नसक्ने। अब मान्छेको दिमाग भनेपछि सोच आउँछ होइन, जति बेला पनि राम्रै सोचिन्छ भन्ने पनि हुँदैन, कहिलेकाहीँ नराम्रो सोचहरू पनि आउला दिमागमा। सो त्यस्तो हुँदाखेरि चाहिँ आफ्नो टिचर्सहरूसँग खुल्न नसक्ने स्कुलमा अनि घरमा पनि आफ्नो पेरेन्ट्सहरूसँग मलाई अब एकदमै मजाले नबोल्ने हुन्छन्, डराउने हुन्छन् होइन, झिझक मान्ने आफ्नो कुराहरू सेयर गर्नलाई। अनि त्यो हिसाबले भनेपछि कहिलेकाहीँ चाहिँ आफ्नो दिमागले सोच्न भ्याउँदैन कि के गलत हो के सही हो भनेर।
अनि त्यो कुरा कसैलाई एक्सप्रेस गर्न नसकियो भने चाहिँ त्यसले चाहिँ एकदम नकारात्मक आफूमा असर पार्न सक्छ। त्यही भएर मेन्टल हेल्थको इस्यु चाहिँ त्यही भएर अहिले यसै कारणले बढ्न सकेको हुन्छ। सबैको फ्यामिलीमा आफ्नो कुराहरू राख्न नसक्ने, स्कुलमा आफ्नो कुराहरू राख्न नसक्ने कारणले नै आफ्नो मेन्टल हेल्थ अहिलेका जेनेरेसनका बच्चाहरूले नै त्यसरी नै बिगारिरहेछन् जस्तो लाग्छ मलाई चाहिँ। त्यही प्रश्न चाहिँ अनुशिलालाई पनि मैले सोध्न चाहेँ। यसलाई मैले ग्लोबलाइजेसन भन्ने कुरासँग जोड्न थालेँ होइन। अहिले संसार हामीले नि एउटा ठाउँमा बसेर पुरा संसारमा धेरैजना मान्छेलाई चिन्न सक्छौँ नि त। सो कस्तो हुँदो रहेछ भन्दाखेरि धेरैजना मान्छे चिन्नु त राम्रो, तर धेरैजना मान्छेको धेरैवटा विचार आउँछ है। अब त्यो विचार आफ्नो विचारसँग नमिल्न सक्छ है। अरूले केही भनेको कुरा आफूलाई चसक्क कता कता मनमा लाग्न सक्छ, त्यस्तो त्यो एउटा पाटो भयो होइन। अनि त्यसपछि हजुरले भन्नुभयो जस्तै अहिले त पहिलाभन्दा त जीवन धेरै सहज भएको छ नि त। सहज भएपछि जता धेरै सहज हुन्छ त्यहाँ अलिकति जति सहज भयो मान्छेहरूले त्यति फ्रिडम हुँदै जान्छ होइन। फ्रिडम भयो भने मान्छेहरूले त्यति नै अरू कुरामा इङ्गेज हुन्छन् होइन। धेरै कुरामा इङ्गेज भएर पनि धेरै ठाउँबाट आउने के यस्तो अरूको कुरा सुन्ने, यताउता हुने, आफूले यो कुरा केही देख्यो भने आफूलाई किन गर्न आएन, उसलाई किन आयो भनेर अरूको देखासिखी पनि धेरै हुने। यस्तै कुराले चाहिँ मलाई अलिक देखासिखी जस्तो हामीले चाहिँ देखासिखी एकदमै महत्त्वपूर्ण गर्नुभयो। अहिले चाहिँ विशेष चाहिँ मेन्टल हेल्थको इस्यु चाहिँ देखासिखीले गर्दै वृद्धि भइराखेको छ कि जस्तो अब अहिले एलिसाले तपाईँ चाहिँ एउटा छोरी, एउटा चाहिँ सन्तानका हिसाबले चाहिँ अहिले नेपालका अभिभावकहरूले बच्चाहरूलाई आफ्ना सन्तानलाई हुर्काउने क्रममा चाहिँ के कस्ता कुराहरूमा चाहिँ विचार पुर्याउनु पर्छ जस्तो लाग्छ? सो अहिले हुर्काउँदाखेरि चाहिँ पेरेन्ट्सहरूलाई कस्तो लाग्छ भन्दाखेरि कुनै पेरेन्ट्सहरूलाई, कुनैले त राम्रो पनि गरिरहनु भएको छ होला, तर कुनैलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यसलाई प्रेसर दियो, अलिकति डराएर राख्यो भने चाहिँ ऊ डिसिप्लिन हुन्छ जस्तो सोच छ होइन। सो त्यस्तो भन्दा पनि आफ्नो बच्चालाई चाहिँ उसँग साथी जस्तो भइदिएर, साथी भन्ने बित्तिकै साथी भनेको चाहिँ आफूले जे पनि कुराहरू चाहिँ जज फिल नभइकन भन्न सकिने एकदम सहज ठाउँ, त्यसरी मैले डिफाइन गरेँ साथीलाई चाहिँ। त्यही भएर एउटा साथी जस्तो भइदिएर चाहिँ सम्झाउन बुझाउन प्रयास गर्यो भने अब फलानाको छोराले यति गर्यो तैँले यति पनि सकिनस् भन्ने यो एकदमै धेरै ट्यागलाइन चाहिँ हजुर एकदमै तुलना गर्नुहुन्छ। त्यो कुरा चाहिँ कहिलेकाहीँ चाहिँ चसक्क मनमा लाग्छ, कहिलेकाहीँ चाहिँ धेरैचोटि सुनिसकेपछि हो त नि मैले यति पनि गर्न नसक्ने, मलाई किन यस्तो भइरहेछ जस्तो लाग्न सक्छ। त्यही भएर यो मेन्टल हेल्थकै कुरामा पनि कहिलेकाहीँ चाहिँ त्यसरी पनि समाजको त्यो प्रेसर भएर, आफ्नो पेरेन्ट्स, आफ्नो फ्यामिली, रिलेटिभ्सबाट प्रेसर भएर पनि बच्चाहरूले त्यसलाई अलिकति म्यानेज गर्न सकिरहेका छैनन् जस्तो लाग्छ। त्यही भएर त्यसरी नै आफूलाई, आफ्नो छोराछोरी, आफ्नो बच्चाबच्चीहरूलाई चाहिँ हुर्काउन सकियो। त्यस्तै उहाँले एलिसाले भन्न छुटाउनु भएका तर अनुशिलालाई भन्न मन लागेका अभिभावकलाई, किनभने तपाईँ एउटा सन्तानको प्रतिनिधित्व गरिराख्नु भएको छ नि त, त्यो भएर चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ यस्तो नगर्दै हुन्थ्यो भन्ने लागेको केही छ त? आफ्नो पेरेन्ट्ससँग जति नै ओपन भए पनि पेरेन्ट्स र बच्चाहरू बिचमा चाहिँ एउटा बााउन्ड्री हुन्छ के होइन। अब त्यो बााउन्ड्रीलाई चाहिँ एउटा सीमा हुन्छ नि, त्यसलाई दुवैजनाले चाहिँ सम्मान गर्नुपर्छ के। किनभने हामीले हाम्रो अभिभावकहरूको सबै कुरा थाहा पाउनु पर्छ भन्ने छैन नि त, हामी जति नै क्लोज भए पनि होइन। अनि त्यसै गरी हाम्रो आमा बुवाहरूले पनि धेरै कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि आमा बुवाहरूलाई चाहिँ अब मेरो सन्तान हो भनेपछि उसको सबै कुरा मलाई थाहा हुनुपर्छ होइन। अब त्यही तरिकाले अब कोही सन्तानहरूले पनि त्यसरी सोच्नुहुन्छ होला, आफ्नो अभिभावकको सबै कुरा थाहा हुनुपर्छ भनेर। तर एउटा बिचमा एउटा सीमा हुन्छ, हजुर प्राइभेसी मेन्टेन गर्नुपर्छ। अब प्राइभेसी छ भन्दैमा अब लुकाउने नचाहिने कुराहरू पनि लुकाउने त्यस्तो होइन, तर आफू दुवैजना दुइटै पट्टिबाट मजाले सोचेर होइन, सोचेर के चाहिँ मैले थाहा पाउनुपर्छ, के चाहिँ थाहा हुनु पर्दैन भनेर एउटा प्रायोरिटी लिस्ट जस्तै भनौँ क्या, आफ्नो प्राथमिकता के चाहिँ मैले बुझे पनि हुन्छ त्यस्तो। अनि अब चाहिँ त्यो अभिभावकको तर्फबाट हामीले चाहिँ हेऱ्यौँ होइन, तर एउटा राम्रो सन्तानले चाहिँ जस्तो अभिभावकहरूले पनि अहिले त बच्चाहरूलाई धेरै, बच्चाहरूको राम्रोको लागि अभिभावकहरूले पनि धेरै गरिराख्नु भएको हुन्छ क्या, सबै कुराहरू सेक्रिफाइस गरिराख्नु भएको हुन्छ, देश विदेश डुलेर बौतारेर भए पनि सबै चाहिँ सेवा सुविधा दिन खोज्नु भएको हुन्छ नि त। भनेपछि एउटा कुशल सन्तानका नाताले हामीले कतिसम्म चाहिँ गर्नुपर्छ होला जस्तो लाग्छ त? तपाईँ एकजना छोरी मात्रै होइन, मैले यहाँ तपाईँ प्रतिनिधिको रूपमा राखेको छु, एउटा सन्तान, एउटा चाहिँ एउटा बच्चाले कतिसम्म चाहिँ एउटा कर्तव्य पालन चाहिँ गर्नुपर्छ होला जस्तो लाग्छ?
अब हाम्रो लागि जति आमा बुवाले गर्नुभएको छ त्यति त मैले गर्न सक्दिनँ जस्तो लाग्छ है आज हेर्दा पनि। मेरो प्रयास चाहिँ पुरा हुनेछ, तर एकदमै नै धेरै सेक्रिफाइस गर्नुभएको हुन्छ। मैले धेरै देखिरहेको हुन्छु कि आफ्नो काम छोडेर कुनै आमाले आफ्नो सन्तान पाल्छिन्, तर कुनै पनि सन्तानले आफ्नो काम छोडेर आमा पालेको मैले चाहिँ अझैसम्म देखेको छैन होइन। आफ्नो पुरै एभ्रिथिङ नै सेक्रिफाइस गर्न चाहिँ पेरेन्ट्सहरू तयार हुन्छन्, तर पनि चिल्ड्रेनहरूको त्यही अनुसारको प्रायोरिटिज हुन्छ कि के हुन्छ। अब कुनै त्यही भएर यो वृद्ध आश्रमहरू पनि अहिले धेरै नै सुन्नु परेको छ, यस्तो वृद्ध आश्रममा लग्यो एन्ड देन। त्यही भएर आफ्नो कर्तव्य चाहिँ आफ्नो पेरेन्ट्सलाई एकदम रेस्पेक्ट गर्ने, माया गर्ने, अब त्यही नै भएर आफ्नो कर्तव्य पालन गर्ने जस्तो लाग्छ मलाई। हुनु पर्यो होइन, आमा बुवाले गरेको दुःख चाहिँ बुझ्नु पनि पर्यो भन्ने खालको कुरा गर्नु हो होइन। जस्तो अब अहिले हामीले अभिभावकै कुराहरू गरिरहेका छौँ नि त। जस्तो अनुशिलाको चाहिँ अभिभावकका सन्तान कतिवटा हुनुहुन्छ? म एक्लै छोरी। त्यस्तै एलिसाको? मेरो चाहिँ एउटा भाइ छ, म र भाइ। कति वर्षको फरक हुनुहुन्छ? हामी 5 वर्षको फरक छौँ। जस्तो यसमा चाहिँ कहिलेकाहीँ तपाईँलाई भाइसँग काम रमाइलो क्षण हुन्छ नि, सँगै बसेपछि त आधी घन्टा बस्यो झगडा त परि नै हाल्छ होइन। तर तपाईँले भाइलाई सम्झिँदाखेरि कुन कुराहरू चाहिँ तपाईँले याद आउँछ क्या तपाईँलाई ठ्याक्कै भाइ भन्न साथ? भाइ भन्न साथ आफूभन्दा सानो भएपछि चाहिँ आफू नै अभिभावक भएको जस्तो फिल हुँदो रहेछ। भाइ भन्दा पनि एउटा सन्तानलाई जसरी हेरिन्छ नि त्यसरी नै हेरिँदो रहेछ भाइ भनेपछि चाहिँ। त्यही भएर झगडा त अब हुन्छ, हाम्रो 5-5 मिनटमै हुन्छ होला झगडा त। तर भाइ भन्दा बित्तिकै मेरो भाइको चाहिँ एकदम फुटबलतिर रुचि होइन। सो मलाई भाइ भन्दा बित्तिकै चाहिँ उसले मेरो हातबाट त्यो टिभीको रिमोट खोजेको, उसको फुटबल हेर्नलाई चाहिँ त्यस्तो कुराहरू याद आउँछ। अनि कहिलेकाहीँ भाइलाई गाली गर्दाखेरि अब रुन्छ के गर्छ, अनि एकैछिन पछि आफैले हेर्दाखेरि किन भनेछु बिचराको चित्त दुख्यो ह्यान त्यान जस्तो हुन्छ। सो त्यस्तै कुराहरू एकदम चञ्चले एकदम भाइ छ। त्यस्तै अनुशिला चाहिँ तपाईँ त अब एक्लो सन्तान हुनुभयो, कहिलेकाहीँ यसरी साथीहरूले आफ्नो चाहिँ फ्यामिलीमा दाजुभाइ दिदीबहिनीको कुरा गरिराख्दा आफूलाई चाहिँ रहर लाग्छ लाग्दैन? मेरो पनि भइदिएको भाइ, आफ्नो दिदी बहिनी दाजुभाइ भइदिएको भाइ भन्ने खालको आउँछ कि आउँदैन? यसो भयो, म सानो हुँदाखेरि चाहिँ सानोदेखि 13-14 वर्षसम्म चाहिँ होइन कहिले आफूलाई फिलै भएन क्या। किनभने म मेरो आमा बुवासँग यति नजिकिएको छु होइन, कहिले पनि त्यो एक्लो अरूको देख्दा पनि कहिले पनि भएन। तर अझै जब म ठुलो भएँ त्यति बेला चाहिँ कस्तो मलाई महसुस भएको कुरा, कुनै कुरा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्न नमिल्ने होइन, अनि आफ्नो आमा बुवालाई पनि नमिल्ने क्या। एउटा बिचको एउटा एकदम सानो कम कुराहरू हुन्छ। अनि त्यति बेला चाहिँ भइदिएको भइ नि हुन्थ्यो जस्तो हुने कता होइन। तर मै सक्छु त्यो एकैछिनको विचार आउने, तर कहिलेकाहीँ आफ्नो इमोसनहरू बग्दाखेरि हुने। तर नत्र त मै ठिक छु। मेरो आमा बुवा धेरै धन्य छु होइन, आमा बुवा एकदमै बुझिदिनु हुने खालको हुनुहुन्छ। म एकदमै क्लोज पनि छु उहाँहरूसँग। अब हामी चाहिँ अलिकति अहिलेको वर्तमान समयभन्दा अलिकति के अरे अगाडि भूतकालतिर जाउँ न। तपाईँले चाहिँ एसएससी सिध्याउनु भयो, +2 सिध्याउनु भयो अनुशिलालाई मैले प्रश्न सोधेँ। अहिलेसम्म चाहिँ स्कुल +2 र स्कुल भनेको हामी +2 पनि स्कुलमै आउन त, तर 10 र 11 र 12लाई हेर्दाखेरि चाहिँ सबैभन्दा रमाइलो चाहिँ तपाईँले कहिले गर्नुभयो जस्तो लाग्छ त आफूलाई? मलाई सबैभन्दा रमाइलो चाहिँ स्कुलमै भयो होइन। म एउटै स्कुल 8-9 वर्ष नै पढेर पनि होला, अब मेरो साथीहरू सबै स्कुलमै धेरै भए है। अनि त्यही एउटै स्कुलमा धेरै वर्ष पढेपछि चाहिँ आफ्नो त्यो सबै मेमोरी आफ्नो टिचरहरूले पनि सानैदेखि देख्नु भयो नि त मलाई त। अनि एकदमै नै रमाइलो मलाई स्कुलमा भयो। अब +2मा चाहिँ कस्तो भयो भन्दाखेरि आइयो सक्यो 10 सक्यो आयो, तर 2 वर्षको लागि मात्र भनेर थाहा भयो क्या। त्यही भएर त्यस्तो कोहीसँग पनि घुलमिल त भए पनि एकदमै अट्याचमेन्ट टाइपको चाहिँ +2मा चाहिँ भएन। स्कुलमै रमाइलो। अनि त्यस्तै अब एलिसालाई चाहिँ तपाईँले अब +2 अथवा स्कुलकै हामी 10 वर्षसम्मकै कुरा गर्दाखेरि पनि तपाईँलाई अहिलेसम्म याद भएको क्या त्यो घटना चाहिँ मैले अहिलेसम्म बिर्सेको छैन भन्ने खालको चाहिँ कुनै यादगार कुनै क्षणहरू? सो मेरो चाहिँ स्कुल लाइफ कलेज लाइफ +2सम्म भनौँ एकदमै नै रमाइलो भयो है। धेरै साथीहरू बने। स्कुल पनि मैले धेरै वर्ष एउटै स्कुलमा पढेको भएर होला त्यो आफ्नै दाजुभाइसँग हुर्केको जस्तै, दिदीबहिनीहरूसँग हुर्केको जस्तै हुँदो रहेछ साथीहरू हेर्दा पनि। सो ठ्याक्क हजुरले क्षण भन्दाखेरि चाहिँ रमाइलो भन्दा पनि क्षण चाहिँ अलिकति दुखित हो, तर मलाई सम्झिएर चाहिँ अलि रमाइलो लाग्ने चाहिँ
जब मैले +2 को एक्जामहरू त्यो +2 को 12 क्लासको एक्जाम आउन थाल्यो तब त कलेज बन्द हुने कुरा भयो। त्यसको लास्ट दिन चाहिँ हामीले अब त्यो हाम्रो त त्यो सर्टमा कोर्दिने नामहरू लेख्नेहरू हुन्छ नि त, त्यो हामीले एसईमा पाएनौँ, लकडाउन भएर त्यस्तो गर्न पाएनौँ। अनि +2 मा चाहिँ त्यो कोर्दिनेहरू अनि हामीले गरेको रमाइलोहरू चाहिँ अहिले ठ्याक्कै याद आयो हजुरले भन्दाखेरि चाहिँ। सो म रोको पनि थिएँ होइन +2 त्यो छोड्दाखेरि, त्यही भएर छन चाहिँ अलिकति दुखित थियो त्यो पल चाहिँ। तर अहिले हेर्दाखेरि चाहिँ रमाइलो मेमोरिजहरू थियो +2 मा, स्कुलमा पनि धेरै रमाइलो मेमोरिजहरू थियो। एलिसाले भने जस्तै तपाईँलाई पनि कुनै त्यस्तो एउटा तपाईँको पनि अनुभव छ भने सेयर गरिदिन सक्नुहुन्छ? मलाई चाहिँ स्कुलमा भन्छु, मेरो चाहिँ +2 मा चाहिँ म जो मेरो मुख्य साथीहरू थिए उनीहरूसँग म अहिले ब्याचलर पनि पढिरहेको छु कि। सो त्यस्तो त्यो याद गर्ने नै भएन। तर स्कुलमा चाहिँ अब साथीहरूसँग टुरहरू गइन्थ्यो, त्यसपछि कुनै प्रोग्रामहरू भयो भने सबैजना पर्फर्म गर्ने, अनि साइन्स एक्जिबिसनहरू हुँदाखेरि सबैजना एकजुट भएर होइन एउटा स्टल क्रिएट गर्ने, त्यस्तै रमाइलो थियो त्यो दिनहरू। जस्तै एलिसालाई कहिलेकाहीँ एकदम हुन्छ नि मैले चाहिँ यो गर्न सक्दिनँ होला, यत्रो मैले मिहिनेत गरिराखेको छु, यसमा चाहिँ म सफल हुन सक्दिनँ होला भन्ने खालको चाहिँ त्यो महसुस गर्नुभयो भने कसरी चाहिँ आफूलाई फेरि चाहिँ एउटा मोटिभेट गरेर त्यसलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ प्रयास गर्नुहुन्छ? त्यस्तो त अब धेरै हुन्छ होइन, क्षणहरू त्यस्तो धेरै हुन्छ। त्यस्तो आउँदाखेरि चाहिँ मैले सबैभन्दा सुरुमा सम्झिने भनेको चाहिँ मेरो पेरेन्ट्स। जतिको मेरो पेरेन्ट्सले मलाई सुखमा राख्नु भएको छ, उहाँहरूले नसक्दा, उहाँहरू बुढाबुढी हुँदा त सक्नुहुन्न नि त आफूले गर्न। अनि त्यति बेला चाहिँ मैले सक्छु कि सक्दिनँ त, यत्तिकै आराम दिन मैले सक्छु कि सक्दिनँ, यत्तिको मलाई लाइफ दिनुभएको छ, यत्तिको रमाइलो गर्न पाइरहेको छु, उहाँहरूकै कारणले रमाइलो गर्न पाएको छु, यत्तिको मैले चाहिँ दिन पाउँछु कि पाउँदिनँ त भनेर सोच्छु। अनि त्यो सोचले गर्दा चाहिँ होइन, गर्नै पर्छ, जसरी नै गर्नुपर्छ, आफ्नो लागि नभए पनि आफ्नो बाबुआमाको लागि, आफ्नो भाइको लागि चाहिँ गर्नै पर्छ भनेर चाहिँ म मोटिभेट हुन्छु। सो मेरो मेन सोर्स अफ मोटिभेसन चाहिँ मेरो पेरेन्ट्स, मामुबाबा। अनुशिलालाई चाहिँ तपाईँलाई छुट्टी भएको छ होइन, जस्तो अहिले हामीले गुड फ्राइडे भनेको सुन्छौँ, गुड स्याटरडे भनेको सुन्छौँ होइन, खासमा यो पर्फेक्ट डे चाहिँ अनुशिलाको लागि कस्तो डे चाहिँ हो त? पर्फेक्ट डे मेरो लागि चाहिँ सुरुमा चाहिँ मलाई 8 घन्टाको निन्द्रा पुगोस् होइन। म चाहिँ बिहानै उठ्ने मान्छे हो, म खासमा राति पनि ढिलो सुत्छु, तर मलाई बिहान चाहिँ चाँडो उठ्नुपर्छ। सो 5-5:30 बजेतिर उठेपछि, घाम झुल्किनुभन्दा अगाडि उठेपछि आफ्नो खाजासाजा खाएर अब आफ्नो केही होमवर्क छ भने होमवर्कहरू गर्ने, किनभने त्यसले चाहिँ आफूलाई एकदमै प्रोडक्टिभ फिल हुन्छ कि मैले केही गरिरहेको छु है आफ्नो भनेर होइन। अनि त्यो गऱ्यो, आफ्नो मुख्य काम के छ दैनिकको काम, आफ्नो पढाइसँग रिलेटेड होस् कि कामसँग रिलेटेड होस्, त्यो अलिकति भए नि गर्ने अथवा सकेसम्म सक्न खोज्ने होइन। त्यसपछि दिउँसोतिर भएपछि साथीहरूसँग, आफ्नो प्रिय साथीहरूसँग भेट्न जाने, उनीहरूसँग गफ गर्ने, अनि त्यसपछि बेलुका भएपछि घर फर्किने, अनि आफ्नो आमा बुवासँग समय बिताउने होइन। आफ्नो दिनमा जे भयो आफ्नो कुरा भन्ने आमा बुवालाई, अनि त्यसपछि उहाँहरूको पनि कुरा सुन्ने, अनि सँगै खाना खाने अनि सुत्ने, त्यही हो मेरो लागि पर्फेक्ट डे। जस्तो अब हाम्रो एलिसालाई चाहिँ अब तपाईँलाई चाहिँ 5 दिनको लागि ल तिमी चाहिँ घुम्न जान पाउँछौ है भनेर चाहिँ त्यस्तो अफर आयो भने त्यो छुट्टी बिताउने ठाउँ चाहिँ कुन छान्नुहुन्छ होला तपाईँले? म चाहिँ मेरो गाउँ अर्घाखाँची नै छान्थेँ है, किन भन्दाखेरि म जन्मिनदेखि जन्मे पनि हुर्किन चाहिँ यता काठमाडौँतिरै हुर्केको हो, सानैदेखि नै यतै हुर्केँ। मलाई गाउँ भनेपछि चाहिँ एकदमै रमाइलो फिल हुने ठाउँ। अब हजुरआमा हजुरबुवाहरू उतै हुनुभएको भएर उहाँहरूको प्रेजेन्स चाहिँ, अब अहिले त हामीसँग हुनुहुन्न उहाँहरू, तर उहाँहरूको प्रेजेन्स फिल हुने ठाउँ भएर चाहिँ मलाई एकदमै गाउँ मनपर्छ है। गाउँ भनेपछि चाहिँ एकदम हरियाली हेऱ्यो, यताको ओल्लो गाउँ पल्लो गाउँ भन्ने हो, तल्लो गाउँ यताउता घरहरू, गाउँले जीवन मनपर्छ, त्यहीँनिर गएर चाहिँ बिताउन चाहनुहुन्छ होइन त? जस्तै अब अनुशिलालाई चाहिँ काल्पनिक प्रश्नै भयो होइन, तपाईँ चाहिँ 5 मिनटको लागि एकदम प्रसिद्ध, अब सबैलाई विश्व प्रसिद्ध हुनुभयो 5 मिनटको लागि होइन भने त्यो 5 मिनटको सदुपयोग कसरी गर्नुहुन्छ होला तपाईँले? उपयोग सँगसँगै सुरुमा चाहिँ अलिकति अर्को कुरामा होइन, म प्रसिद्ध छु भनेर चाहिँ म मेरो आमा बुवाले भन्थेँ होइन, किनभने म उहाँहरूलाई पनि म प्रसिद्ध भएपछि त कता कता मेरो आमा बुवालाई पनि त छुन्छ नि त, त्यो देखाउँथेँ। अनि म मेरो साथीहरूलाई नि भन्थेँ म प्रसिद्ध छु भनेर। अनि त्यसपछि म जुन फिल्डमा छु, मैले आफूले सक्ने जति, मैले मेरो एउटा कुनै कामले संसारकै केही हित हुन सक्छ भने चाहिँ म त्यो गरि नै हाल्थेँ 5 मिनटको लागि।
त्यस्तै अब हाम्रो एलिसालाई चाहिँ तपाईँलाई चाहिँ यत्रो यस्तो एउटा क्षमता आयो क्या, जुन क्षमताले चाहिँ तपाईँले जे पनि गर्न सक्नुहुन्छ क्या, त्यो पावर तपाईँसँग आयो भने तपाईँले के गर्न चाहनुहुन्छ होला? तपाईँले गर्न चाहेका कुनै 2-वटा कुराहरू भन्न सक्छु। मैले चाहिँ मेरो जीवन चाहिँ एकदम सुखमय होस् विथ माई पेरेन्ट्स होइन, मेरो आफ्नो पेरेन्ट्सहरूसँग चाहिँ मेरो जीवन एकदम सुखमय होस् भन्ने चाहन्थेँ सुरुमा चाहिँ सधैँको लागि। अहिलेका बच्चाहरूलाई चाहिँ एलिसाको तर्फबाट यो प्रविधिलाई र स्टडीलाई पढाइलाई चाहिँ कसरी चाहिँ एउटा ब्यालेन्समा राख्ने भनेर चाहिँ तपाईँ सुझाव दिन चाहनुहुन्छ? प्रविधि र स्टडी भनेको चाहिँ प्यारालली नै जानुपर्ने कुरा हो होइन। आफूलाई केही नजान्दाखेरि प्रविधिहरू युज गर्न पाइयो, आफ्नो राम्रो यदि त्यो प्रविधिले आफूलाई राम्रो गरिरहेको छ भने चाहिँ आफूले युज गर्न पाइयो। तर यदि त्यो प्रविधिले आफूलाई असर गरिरहेको छ, नेगेटिभली असर गरिरहेको छ भने चाहिँ आफूले प्रविधिलाई चलाउने हो, प्रविधिले आफूलाई चलाउन नदिऊ। सो त्यसरी चाहिँ गर्दा हुन्छ। आफूले ध्यान पुर्याउने कुराहरू चाहिँ एकदमै ध्यानमा राखेर चाहिँ प्रविधिलाई चलाउन पाइयो अनि स्टडीलाई पनि अगाडि राख्न पाइयो। त्यसरी गर्दा राम्रो। अनुशीलाले चाहिँ अब तपाईँको तर्फबाट अहिलेका पुस्ताहरूलाई के सुझाव दिन चाहनुहुन्छ? आफ्नो सबैजनालाई होइन आफूसँग भएको कुरासँग चाहिँ एकदमै ग्रेटफुल हुनुपर्छ होइन। आफूसँग जे छ धन्न छ भनेर भन्नुपर्छ। अनि त्यसपछि आफूले काम गर्दाखेरि आफ्नो प्राथमिकता छुट्याउनुपर्छ, आफ्नो प्रायोरिटिज। सुरुमा के गर्ने, गर्न त सबै कुरा गर्नुपर्छ, तर सुरुमा के गर्ने, पछि के गर्ने, आफूलाई के गर्दाखेरि चाहिँ सहज हुन्छ भनेर त्यसरी आफूले नै छुट्याउँदै गइयो भने चाहिँ आफ्नो जीवन केही हदसम्म सरल हुँदै जान्छ। अब 1-2वटा म प्रश्न गर्छु। मैले शब्द भन्ने बित्तिकै तपाईँले एक शब्दमा त्यसलाई चाहिँ भनिदिइहाल्नु होला ल। उत्तर चाहिँ एक शब्दमा दिनु होला है। मैले खाना भन्न साँच्चै के सम्झनुहुन्छ? मलाई मामुले बनाएको मासु अनि काउली। जस्तै आमा शब्दले मामुले माया गरेको। त्यस्तै साथी मोनिका साथी भन्नेबित्तिकै मोनिका, त्यहाँ सहयोग त आइहाल्यो नि होइन। त्यस्तो तपाईँलाई चाहिँ प्रेम भन्नाले अझै नभेटेको कुरा होइन। तपाईँलाई के त्यही सोध्नु प्रेम भन्नाले? बाबाआमाले गरेको माया म प्रतिको। त्यसरी सोच्नुहुन्छ होइन त? ठिकै छ, हामीले यति बुझ्यौँ। अलिअलि तपाईँहरूको कुराहरू पनि आयो होइन। मैले चाहिँ यति धेरै कुरा भन्नुपर्ने थियो तर मैले पाइनँ, त्यो खालको प्रश्न आएन भन्ने खालको केही छ त एलिसाले? सो त्यस्तो त केही छैन, तर हजुरहरूलाई चाहिँ एकदम थ्याङ्क यू भन्न चाहे। हामीलाई यहाँ बोलाउनु भयो अनि हजुरहरूले यो निकालेको किशोर आवाज चाहिँ एकदमै राम्रो लाग्यो। बच्चाहरूप्रति अलिकति फोकस भएर गर्दै हुनुहुँदो रहेछ। धेरै इन्स्टिट्युटहरूले चाहिँ यस्तो नगरेको भेटिन्छ, तर तपाईँहरूले गर्दै हुनुहुन्छ, त्यसको लागि हजुरहरूलाई नै धेरै धेरै कङ्ग्रेचुलेसन। त्यस्तै अनुसयालाई हजुर एकदमै नयाँ कन्सेप्ट होइन, किनभने सबैजनाले युवा भन्दा पनि अलि ठुलो मान्छेको बारेमा मात्र सबै कुरा प्रकाशित भए पनि न्युजहरू ठुलो मान्छेको होइन त्यस्तो मात्र आइरहेछ। बट बच्चाहरू अनि किशोर को उमेरसम्म पनि धेरै भन्दा नि मैले त फर्स्ट टाइमै सुनेको है बाल संसार भनेको। सो नयाँ कन्सेप्ट सुनेर एकदमै नै खुसी लाग्यो होइन। यस्तै आगामी दिनमा यो बाल संसार भने एकदमै ठुलो बढ्दै जाओस्, त्यस्तै बाल संसार जस्तै अरू बाल संसार पनि आओस् भन्ने कामना रहेको छ। बालबालिकाको लागि हामीले पक्कै पनि तपाईँहरूको लागि नै भनेर कार्यक्रम सञ्चालन गरेका छौँ र अझै पनि अरू नयाँ कार्यक्रमहरू चाहिँ ल्याउने चाहिँ योजनामा छौँ। अब सबैको साथ माया पायौँ भने त्यो ल्याउने नै छौँ। तपाईँहरूलाई चाहिँ अब बोर्ड इक्जाम आउन लाग्यो भन्दै हुनुहुन्थ्यो, त्यसको चाहिँ एकदम इक्जामको बेलामा त त्यसै व्यस्त भइहालिन्छ। त्यसको बावजुद पनि तपाईँहरू चाहिँ आइदिनु भयो शनिबारको दिन स्टुडियोमा आएर चाहिँ हाम्रो चाहिँ एउटा निमन्त्रणालाई स्वीकार गरिदिनु भयो। बालसंसार.com किशोर आवाजको तर्फबाट तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू हामीले बोलाइदिनु भएकोमा। हस् न, नयाँ श्रृङ्खला लिएर तपाईँहरू समक्ष प्रस्तुत हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।